विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले कृत्य कागजात देखाएर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियास्थित स्मार्ट एक्जिएटा टेलिकम कम्पनीमा लगानी रहेको भ्रम फिजाउँदै प्रसाईले सोमबार केही कागजात सार्वजनिक गरेका थिए। ती विवरणहरू सामाजिक सञ्जालमा भाइरल समेत भएका थिए। मिडियाले समेत त्यसको सत्य परिचय नगरी भ्रम विस्तारमा सघाउ पुर्याएका थिए। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रमुख दीपक थापाका अनुसार प्रारम्भिक जाँचका क्रममा सार्वजनिक गरेका सबै कागजात कृत्य रहेको देखिएको छ। फर्जी कागज बनाएर प्रधानमन्त्रीमाथि गम्भीर आक्षेप लगाएको प्रष्ट देखिएपछि प्रसाईलाई नियन्त्रणमा लिएका छौँ, थापाले अनलाइन खबरसँग भने। उनले ती विवरण सार्वजनिक गरे लगत्तै हामीले अनुसन्धान थालेका थियौँ। थापाले भनेअनुसार प्रसाईलाई भक्तपुर स्थित घरबाट पक्राउ गरेर लाजिमपाट स्थित सिआइबी कार्यालयमा लगिएको थियो। उनीमाथि अब कृत्य र विद्युतीय अपराध नियन्त्रण ऐन अन्तर्गतको कसुरमा अनुसन्धान सुरु हुनेछ। मङ्गलबार नै अदालतमा उपस्थित गराएर उनलाई हिरासतमा राख्न म्याथ लिने प्रहरीको तयारी थियो। अनुसन्धानबाट के देखियो त, कम्बोडियाको स्मार्ट एक्जिएटा टेलिकम कम्पनीमा प्रधानमन्त्री ओलीले 21 करोड अमेरिकी डलर बराबरको लगानी गरेको दावी गर्दै प्रसाईले फैलाएको भ्रमपूर्ण तस्विर सामाजिक सञ्जालमा सेयर भइरहेको छ। तर उनले प्रमाण ल्याएको भन्दै स्क्रिनमा सार्वजनिक गरेका ती कागजातका कुनै पनि विवरण विश्वसनीय नरहेको अनुसन्धान अधिकृतहरूको प्रारम्भिक निष्कर्ष छ। प्रारम्भिक जाँचमै उनले सार्वजनिक गरेको विवरण फर्जी जस्तो देखिएपछि सिआइबी र त्यस अन्तर्गतको साइबर ब्युरोले चासो देखाएको एक अधिकृतले बताएका छन्। प्रहरी अधिकृत हुनुका अनुसार प्रसाईले प्रमाण भन्दै सार्वजनिक गरेको तस्विरमा भएको प्रधानमन्त्री ओलीको हस्ताक्षर समेत फर्जी देखिएको छ। प्रधानमन्त्री ओलीको सचिवालयबाट अनलाइन खबरलाई प्राप्त उनको नागरिकता प्रमाणपत्रमा उल्लेखित नामसँग पनि प्रसाईले सार्वजनिक गरेको विवरण मेल खाँदैन। नागरिकतामा उनको अङ्ग्रेजी नाम केपी शर्मा र कोष्टक चिन्हमा ओली लेखिएको छ। तर प्रसाईले सार्वजनिक गरेको कागजातमा अङ्ग्रेजी रोमन खड्ग प्रसाद ओली उल्लेख गरिएको छ। हामीले त्यो विवरणहरू हेरेर धेरै विषयहरू शङ्कास्पद पाएका छौँ। एक प्रहरी अधिकृतले थपेका छन्, प्रसाईले गुगलबाट प्रमाणित गरेर ल्याएको भने पनि गुगल सर्च इन्जिन भएकाले त्यस्तो स्रोतका विवरणहरू पनि आउँछन् र त्यसलाई गुगलले भेरिफाई गर्ने भन्ने हुँदैन। प्रहरीले प्रसाईले ल्याएका विवरण कहाँबाट ओरिजिनेट भयो भन्ने विषयमा पनि अनुसन्धान भइरहेको बताइएको छ। प्रसाईले नेपालका नेताहरूको पैसा कम्बोडिया, मङ्गोलिया, तुर्केमिस्तान, दक्षिण अफ्रिका, केन्या, दुबई र सिङ्गापुरमा छ भन्ने अभिव्यक्ति समेत दिएका थिए। ती विषयमा समेत उनीसँग सोधपुछ गरिने प्रहरीले जनाएको छ। प्रसाईले यसअघि पनि ओलीमाथि कम्बोडियामा लगानी गरेको भन्दै आरोप लगाउँदै आएका थिए र प्रमाणबिनै मिथ्या अभिव्यक्ति दिएको आरोप लाग्दै आएको थियो। यसपटक भने उनले आफ्नो विगतका अभिव्यक्ति पुष्टि गर्ने भन्दै युट्युबरहरूलाई बोलाएका थिए। पोखरामा 13 कार्तिकमा आयोजित एमाले गण्डकी प्रवेशको कार्यक्रममा ओलीले व्यङ्ग्यात्मक रूपमा आफूमाथि लगाएको आरोपको प्रतिवाद समेत गरेका थिए। कम्बोडियामा 3000 करोड मैले राखेको छु, धेरै नाफा हुने बिजनेस दिन्छु उनले भनेका थिए। देशको यत्रो पैसा लुकाएको रहेछु भने पत्ता लगाउनुहोस्, धेरै त छैन, 1000 रुपियाँ थपेर सबै दिन्छु। विवादास्पद पृष्ठभूमि। आफूलाई सामाजिक अभियन्ता दावी गर्ने प्रसाईलाई प्रहरीको साइबर ब्युरोले 6 असोजमा पनि भक्तपुरस्थित घरबाट पक्राउ गरेको थियो। त्यसबेला उनीमाथि एकजना महिलाको चरित्र हत्या हुने गरी अभिव्यक्ति दिएको आरोप लागेको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई 9 दिनपछि 1,00,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। त्यो मुद्दा अझै अदालतमा विचाराधीन छ। त्यसो त 5 सय 2080 प्रहरीले उनलाई पक्राउ गर्न खोजेको थियो। उनले त्यसबेला बैङ्कको ऋण तथा ब्याज तिर्नु पर्दैन भन्दै कालोमोसो अभियान चलाएका थिए। पछि अत्याधुनिक हतियार र 100 राउन्ड गोलीसहित पक्राउ परेका उनका 2 सुरक्षा गार्डमाथि मुद्दा चल्यो। त्यसबेला उनका सुरक्षा गार्ड लाइसेन्स प्राप्त हतियार लिएर अदालत पुगेका थिए। तर जाँचका क्रममा एउटा हतियारको लाइसेन्स लिएर अर्कै बोकेको भेटिएको थियो। प्रसाईले कुनै निश्चित समुदायलाई लक्षित गरेर समेत गम्भीर टिप्पणी गर्दै आएका छन्। उनले केही वर्ष पहिले विदेशमा रहेका नेपालीले महिलाबारे गम्भीर र असंवेदनशील टिप्पणी समेत गरेका थिए। ती मामलामा उन्मुक्ति पाउँदै आएका प्रसाई पछिल्लो समय थप अराजक बन्दै आएका थिए। सिआइबीका पूर्व प्रमुख डिआइजी हेमन्त मल्लका अनुसार
लोकतन्त्रमा जोसुकैमाथि प्रश्न उठाउन पाए पनि संवेदनशील विषयमा आधारहीन विषयमा बोल्न मिल्दैन। अझ तपाईँ सार्वजनिक व्यक्ति हो भने त झन् बोलीमा नियन्त्रण हुनै पर्छ मल्ल भन्छन्। पर्साई माओवादी एमाले हुँदै पछिल्लो समय राजावादी समूहसँग नजिक थिए। यद्यपि पूर्वराजा ज्ञानेन्द्र शाहले आफूलाई स्पेस नदिएको भन्दै उनले राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान चलाइरहेका छन्। साम्प्रदायिक भड्काउ र हुल हुज्जतको शैलीमा देखा परिरहेका दुर्गा प्रसाईलाई कानुन बमोजिम कारवाही गर्न ढिला भइरहेको भन्दै राज्य पक्षको आलोचना भइरहेको बेला उनी नियन्त्रणमा परेका हुन्। आदरणीय दर्शकबिन, भिडियोसँग सम्बन्धित रहेर आफ्नो विचार यहाँहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।